कोरोना भाइरस संक्रमण दिनानुदिन बढ्दै जाँदा स्वास्थ्य संस्था तथा अस्पताल बीच नै समन्वय अभाव देखिएको छ। समन्वय अभावमा अधिकांश कोरोना भाइरस संक्रमित बिरामीको एक अस्पतालबाट अर्को अस्पताल चहार्दा चहार्दै जटिलता थपेर मृत्यु नै हुने गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा साउन दोस्रो साता विराटनगर स्थित कोशी कोरोना अस्पतालबाट सिकिस्त अवस्थामा एम्बुलेन्स चालकको साथमा पठाइएका मोरङका एकजना भाइरस संक्रमित बिरामीको तत्कालै मृत्यु भयो। त्यसको दुई दिन अघि साउन 12 गते धनुषाको शहीद नगर नगरपालिकाका 38 वर्षीय संक्रमित युवकको पनि प्रादेशिक अस्पताल जनकपुरबाट थप उपचारका लागि धरान ल्याउने क्रममा बाटोमै मृत्यु भयो। गम्भीर अवस्थाका बिरामी प्रतिष्ठानसँग समन्वय नगरिकन अन्य अस्पतालबाट जथाभावी पठाइँदा कतिपयको समयमै उपचार नपाएर ज्यानै जाने गरेको प्रतिष्ठानको भनाइ छ। यो समस्या केही दिन अगाडिसम्म चाहिँ धेरै नै थियो। जस्तै उदाहरणको लागि एउटा कुनै पनि बिरामी, सिकिस्त बिरामी जसलाई तत्काल भेन्टिलेटर चाहिनुपर्ने हुन्छ, तत्काल आइसियुमा राखेर चाहिँ संक्रमित व्यक्तिलाई उपचार गर्नुपर्ने हुन्छ, हामीसँग भेन्टिलेटरको साधन स्रोत त सीमित हुन्छ हाम्रो जस्तो देशहरूमा होइन, र यदि हामीलाई समन्वय नगरिकन सिकिस्त बिरामीलाई त्यहाँबाट पठाइदिनु भयो भने हामीहरूले त्यो व्यवस्थापन गर्न गाह्रो हुन्छ। अस्पतालले समन्वय नगरी बिरामी रेफर गर्दा ज्यानै जानेसम्मका घटना भएको भन्दै सरकारले पनि पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ। एक अस्पतालबाट अर्को अस्पतालमा रेफर गर्दा समन्वय अभावमा बिरामीले दुःख पाएको र ज्यानै जानेसम्मका घटना भएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामी पठाउने अस्पतालले छलफल गरेपछि मात्र पठाउन सूचना निकालेर निर्देशन दिए पनि कार्यान्वयन नै भएको छैन। बिचमा के देखियो भन्दाखेरि क्वारेन्टिनबाट बिरामी पठाउने र बिरामीलाई चाहिँ तपाईँ बेड एलोकेट नभएकोले बिचमा 4-5 घन्टा एम्बुलेन्समै बिरामी र एम्बुलेन्स ड्राइभर बस्ने कुराहरू पनि हामीले देख्यौँ। प्रदेश एकमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6 र विराटनगर स्थित कोरोना अस्पतालमा 4 गरी 8 कोरोना भाइरस संक्रमित बिरामीको मृत्यु भइसकेको छ। बिपी प्रतिष्ठानमा मृत्यु भएका सबै बिरामी प्रदेश 1 र 2 रेफर भएर आएका हुन्। समन्वय नै नगरी बिरामीलाई रेफर गर्दा बिरामीका आफन्तले शास्ति खेप्नु परेको छ। त्यति मात्र होइन, बिरामीको ज्यानै जाने गरेको अवस्थामा एक अस्पतालबाट अर्को अस्पताल रेफर गर्दा अस्पताल कहाँ छ, कसलाई भेट्ने जस्ता बिरामीका आफन्तलाई समस्या हुने गरेको छ। बिरामीको उपचार अर्को अस्पतालमा सम्भव छ कि छैन भन्ने विषय बुझेर मात्र एक अस्पतालले अर्को अस्पतालमा बिरामी पठाउँदा अकालमै ज्यान गुमाउनुपर्ने अवस्थाको अन्त्य हुने थियो कि? कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।